हाम्रा पुर्खाहरुको यही वीरता र ख्यातिका कारण नेपाल सगरमाथा र गौतम बुद्धको देश भनेर मात्र चिनिएको छैन, साहसी इमानदार र वीर गोर्खाहरुको देशका रूपमा समेत स्थापित छ। यो हामी सबैका लागि गौरवको विषय हो। तर पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेन र दिलाउन सकेको पनि छैन। यो हामी सबै नेपालीहरूका निम्ति गम्भीर सरोकार र चुनौतीको विषय समेत बनिरहेको छ। यो खालि ब्रिटिस गोर्खाको मात्रै होइन, यो सिँगै नेपालीहरूको र नेपाल राष्ट्रकै चासोको विषय हो, हामी सबैको निम्ति चिन्ताको विषय पनि हो। गोर्खालीहरूले ब्रिटिस राज्यको हितका पक्षमा नेपालसँग कुनै शत्रुता नभएका देशहरूसँग पनि युद्ध गरे, आफ्नो सम्पूर्ण जीवन समर्पित गरे, तर ब्रिटिस सेनामा भर्ती भएकाहरूमध्ये गोर्खालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा जे जस्तो विभेद विद्यमान छ त्यो केशोको मात्र नभएर सिङ्गो नेपाल र नेपाल सरकारको सरोकार र दायित्वको विषय हो भन्ने म ठान्दछु। र यो कुरा मैले तपाईँहरूका प्राय सबै कार्यक्रममा व्यक्त गर्दै पनि आएको छु। पुँजीवादको तीव्र विकाससँगै संसारभर भूमण्डलीकरणको प्रक्रिया पनि अगाडि बढ्दै गयो। मुनाफाका निम्ति उत्पादित सामानहरूको राष्ट्रिय बजार साँगुरिँदै जाँदा अन्तर्राष्ट्रिय बजारको खोजी एवं औद्योगिकरणको प्रक्रियासँगै तेस्रो मुलुकबाट सस्तोमा श्रम शक्ति झिकाउने र बढी मुनाफा आर्जन गर्ने होडबाजी पनि चल्दै गयो। आज नेपालीहरू वैदेशिक रोजगारी युद्ध र अन्य काममा संसारका विभिन्न देशमा छरिएका छन्। उनीहरूको श्रम, पसिना र सृजनाले खाडी मुलुक, युरोप र अन्य मुलुकहरू भरिएका छन्। तर नेपालीहरूले समान व्यवहार, श्रमको उचित मूल्य र जुन स्तरको आत्मसम्मान प्राप्त गर्नुपर्ने हो त्यो भने पाउन सकिरहेका छैनन्। तसर्थ यो मुद्दा भूतपूर्व सैनिक वा विदेशमा रहेका नेपालीहरूको मात्र मुद्दा नभएर सिङ्गो राज्यको मुद्दा हो र सिङ्गो नेपालीहरूको मुद्दा हो र हुनु पनि पर्दछ। भूतपूर्व गोर्खा सैनिकहरूको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्ने मुद्दा नभएर दुई पक्षीय एवं बहुपक्षीय रूपमा उठाउनु पर्ने र सम्बोधन गर्नुपर्ने मुद्दा हो। विश्वभरि रहेका नेपालीहरूको हकहितका निम्ति राज्यले यस्ता मुद्दाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनु पर्दछ, त्यस मार्फत सम्बोधन गर्नुपर्दछ भन्नेमा म प्रष्ट छु।